धरानमा खास एयरपोर्ट बन्दैछ कि राजनीतिक कोड बन्दैछ, जनताहरू आजित भइसके, यस सन्दर्भमा के सोच्नु भएको छ तपाईँ? होइन, यसलाई मैले अब एयरपोर्ट त लगभग बन्ने सक्ने सम्भावना एकदमै न्यून रहेको छ, तर पनि म यसलाई सक्यो भन्दिनँ। हामी 1% 5% यसलाई राखौँ। तर यसको विकल्पमा म धरानी जनतालाई एउटा सुखद कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ धराने ठुला राजनीतिक दल र तिनका नेताको तडक बडक झ्याप्पै ब्रेक लाग्छ जब आउँछ किमाथाङका जोगमुनि सडक। एउटालाई सोधे यताबाट बन्छ भन्छ, अर्कोलाई सोधे यताबाट भन्छ। खास सडक चाहिँ कहाँबाट बन्छ? योजना के छ? होइन, यो त के छ भन्दाखेरि मैले यो विषयमा पनि होइन अहिले नै यो बन्छ भनेर म किन भन्दिनँ भन्दाखेरि औजार अर्थात् हँसिया हतौडा र वृक्षको संयोजन त भयो। यसले आम मतदाता र जनतामा यति बेला छलफलको मार्ग प्रशस्त गरेको छ। तर छलफलको मार्गले मात्र त देश बन्दैन, धरान बन्दैन। दुई मध्ये एउटा त पक्कै नागरिकले पाउँछन्। छल पाउँछन् कि फल पाउँछन् सर? होइन, अब फल पाउनै आशा गरेको छु, यस अर्थमा कि यो हाम्रो आन्तरिक स्वार्थको गठबन्धन होइन। छल पाउँदैनन्, फलै पाउँछन्। नववर्ष 2079 सालको सुखद अवसरमा देश विदेशमा रहनुभएका समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै बुढासुब्बाको दर्शन गर्न आउँदा आवश्यक पूजा सामग्रीको लागि हामीलाई सम्पर्क राख्नुहोला। श्री बुढासुब्बा एन्ड नर्सरी, धरान 14, विजयपुर, बुढासुब्बाको गेटैमा। उत्कृष्ट शैक्षिक संस्थाहरू मध्येको एक धरान 16 मा रहेको सियोन स्कुलमा भर्ना खुल्यो। पारिवारिक वातावरण र दक्ष शिक्षकद्वारा उत्कृष्ट अध्ययन अध्यापन गराइने, भूकम्प प्रतिरोधी आफ्नै भवन र सम्पूर्ण शैक्षिक मापदण्ड पूरा गरेको कक्षा कोठाको व्यवस्था, सुरक्षित खेल मैदान र यातायातको व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान बुझी अभिभावकसँग परामर्श गरिने। प्रवेश परीक्षा धमाधम भइरहेको छ। आजै सम्पर्क राख्नुहोस्। सियोन स्कुल, धरान 16, सम्पर्क 025 532 013 9811 3926 12। आज हामीसँग धरान उपमहानगरपालिकाका लागि नेपाली कांग्रेसबाट टिकट प्राप्त गरी गठबन्धनको तर्फबाट मेयर पदका लागि उम्मेदवारी दिनुभएका किशोर राईसँग हामी आज कुरा गर्दैछौँ। दयालाई कार्यक्रममा स्वागत छ। धन्यवाद जीवन सर। तपाईँ यति बेला सन्चै हुनुहुन्छ भन्ने छैन, यो व्यस्ततालाई, यो भिडलाई, यो अस्तव्यस्त जीवनशैलीलाई कसरी थेगिराख्नु भएको छ? किनकि भर्खरै पनि तपाईँ एफएममा खाजा बोकेर आउनु भएको थियो, उभिएर खाइराख्नु भएको थियो। कस्तो रहेछ सर? क्लब चलाउनको लागि सजिलो रहेछ कि नगर चलाउनको निम्ति दिएको उम्मेदवारीलाई थेक्न गाह्रो परिरहेछ? के छ? होइन, म त सिङ्गो होइन समाजलाई केही गरौँ भनेर नै सायद म खेलकुदको एउटा दुनियाँबाट त्यो क्षेत्रबाट आए पनि, तर म समाजमा त्यतिखेर पनि अप्ठ्यारो गाह्रो साह्रो पर्दाखेरि समाजको लागि काम गर्ने मान्छे भएको हुनाले यो अहिलेको मेरो हिँडाइ, यो मेरो अहिलेको चुनावी यात्रा भनेको यो त सुरुवात मात्र हो। मैले धेरै अझै उभिएर होइन, कति ठाउँमा नखाइकन पनि मैले काम गर्नुपर्ने त्यो पूर्वाभ्यास पनि थियो। त्यो त छ। मैले त्यो भयो, त्यो खानेपानीको विषयमा मैले सङ्घर्ष गर्दाखेरिको समय भनौँ, सुकुम्बासीको चाहिँ लागत सङ्कलन गर्ने कुराको संयोजकको जिम्मा कुरामा भनौँ, धेरै तपाईँको चाहिँ के अरे मालपोत कार्यालय आउँदाखेरिको चाहिँ त्यसको चाहिँ एउटा चाहिँ सङ्घर्ष र चाहिँ त्यसको चाहिँ संयोजकको जिम्मेवारी कुराहरू गरौँ, र चाहिँ फुटबलको चाहिँ रङ्गशाला ल्याउनको लागि काठमाडौँमा चाहिँ सङ्घर्ष गरेको कुराहरू भनौँ। त्यो सबै कुराहरू के छ भन्दा मेरो लागि त्यो उपलब्धिको मूलकमा त्यसलाई मैले एउटा चाहिँ दुःखको रूपमा लिएको छुइनँ। त्यो मैले गर्नुपर्ने काम हो, मैले गर्नुपर्छ। मेरो शरीरको दुखाइ भन्दा पनि मेरो चाहिँ के भन्ने विचारले चाहिँ समाजको लागि के गरेको छु भन्ने त्यहाँको सुखदको चाहिँ बुझाइ चाहिँ मेरो लागि चाहिँ ठुलो महत्त्व राख्छ। ठिक छ, प्रश्नभित्र प्रवेश गर्नुभन्दा पहिला अझै अहिलेसम्म हाम्रो अन्तर्वार्ता सुरु भएको छैन। अझै एउटा यो पूर्वाधार तयार गर्नुपर्छ अन्तर्वार्ताको लागि। जग निर्माण गरेर तपाईँका घरभित्र, योजनाको घरभित्र प्रवेश गर्न हामी चाहन्छौँ। अझै एउटा जग निर्माण गर्नको लागि प्रश्न गर्न आवश्यक मैले देखेँ। किशोर राई यति बेला आफूले दिएको उम्मेदवारी एकैछिन बिर्सेर, मानौँ हिजोको दिनमा तपाईँ हुनुहुन्छ र तपाईँ यसो कल्पना गर्नुहोस् त, यो धरान उपमहानगरपालिकालाई निकास दिनको निम्ति नेतै भएन धरान उपमहानगरपालिकालाई हाँक्न सक्ने भन्ने जुन त्यो एउटा आरोप खेपिराख्नु परेको छ नगरपालिकाले,
यसलाई हाँक्नको निम्ति कस्तो किसिमको मेयर हुनुपर्छ, त्यो मेयर भनेको चाहिँ कस्तो हुनुपर्छ भनेर तपाईँले परिकल्पना गर्नुहुन्थ्यो, अलिकति भनिदिनुहोस् त, यहाँबाट सुरु गरौँ। म अलिकति प्र्याक्टिकली फुटबल खेलाडी भएको नाताले र म फुटबलको पनि एउटा कोचेसको चाहिँ मैले लाइसेन्स लिएको हुनाले पनि एउटा कुरो चाहिँ के भन्दाखेरि एकाडेमिक ढङ्गले सोच्ने हो भने एउटा चाहिँ विकास निर्माण गर्नको लागि जनतालाई सुशासन दिनको लागि पद्धतिको विकास गर्नैपर्छ र त्यो पद्धतिको विकासको उदाहरणको रूपमा आफू जो जनप्रतिनिधि हो आफैबाट सुरु गर्नुपर्दछ। र एउटा कुरो के भन्दा चाहिँ धरानमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नेता नभएको होइन, तर नेतृत्वले तपाईँको चाहिँ पार्टीबाट चाहिँ जनप्रतिनिधि चुन्ने काम हुन्छ होइन, अथवा चाहिँ जनप्रतिनिधि बनाउने कामहरू हुन्छ, स्वतन्त्रबाट पनि उम्मेदवार जनप्रतिनिधि हुने काम हुन्छ, तर त्यो कम चान्सेस हो। तर जनप्रतिनिधि भएर गइसकेपछि त त्यहाँ त व्यक्तिले गर्दो रहेछ नि त, त्यहाँ त व्यक्तिको विचारले गर्दो रहेछ नि त ड्राइभ छ। त्यसो भन्नाले पनि मेरो भनाइ के भन्दाखेरि चाहिँ अब मैले धरानलाई जुन किसिमको हिजो धनबहादुर दाइले चाहिँ एउटा स्वास्थ्य शिक्षा पर्यटनको पूर्वाधार युक्त सहर धरान भनेर जुन चाहिँ एउटा चाहिँ भिजन होइन मूल नारा अगाडि सार्नुभयो, त्यसलाई मनोज कुमार म्याङ्गोसँगमा आइपुग्दाखेरिको अवस्थामा त्यो भिजनलाई अलिकति मूर्त रूप दिने, त्यो यात्रामा त्यो भिजनको यात्रामा हिँड्ने काम हामीले केही न केही, म पनि त्यसै जनप्रतिनिधिको रूपमा थिएँ होइन, त्यो भएको नाताले हामीले सहकार्य गऱ्यौँ। तर भने जस्तो उपलब्धि देखिने खालको उपलब्धि हामीले किन गर्नु सकेन भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले एकातिर यात्रा चाहिँ हाम्रो जुन चाहिँ भिजन थियो हाम्रो स्वास्थ्य शिक्षा पर्यटन र व्यापारिक केन्द्रको रूपमा भयो, तर हाम्रो यात्रा चाहिँ के भयो त भन्दा चाहिँ आवश्यक अनावश्यक कुराहरूमा चाहिँ क्या तपाईँको यात्रा गयो। त्यसो भएको हुनाले पनि अब धरानको एउटा लिडरको नाताले कस्तो चाहिँ परिकल्पना गरौँ भन्दाखेरि चाहिँ धरानको विकास साँच्चै नै गर्ने हो भने धरानवासीहरूको विचार लिएर उनीहरूको चाहिँ योजना, उनीहरूको सपना, उनीहरूले देखेको चाहिँ सम्भावनाको कुराहरूदेखि लिएर चाहिँ हामीले अबको बेलामा अब हिजोको सैद्धान्तिक कुराहरू, हिजोको चाहिँ इतिहासका कुराहरू, हिजो वैचारिक लडाइँहरू, हिजो चाहिँ व्यवस्थाको लडाइँहरू त्यो अब सक्यौँ हामीले। त्यसलाई हामीले गणतन्त्रमा लगेर त्यसलाई विजय हासिल गरेर त्यसको स्थापना गरिसक्यौँ। अब देशको अवस्था, समाजको अवस्था, आफ्नो ठाउँको अवस्था, यसको लागि हामीले योजनाबद्ध रूपबाट जे हाम्रो मूल नारा हुन्छ विकासको, त्यसमा हामीले देखिने गरिकन हामीले काम गर्ने हो। ठिक छ, अब म तपाईँलाई मात्र 6वटा प्रश्न गरेर यो अन्तर्वार्तालाई बिट मार्नेछु। तपाईँको समय असाध्यै कम छ, अब चाहिँ 15 मिनटको समय मलाई दिनुहोला। प्रश्नको सुरुवात गरौँ है। हजुर। धरान उपमहानगरपालिकामा अन्य ठाउँमा जस्तै औजार अर्थात् हँसिया हतौडा र वृक्षको संयोजन त भयो, यसले आम मतदाता र जनतामा यति बेला छलफलको मार्ग प्रशस्त गरेको छ। तर छलफलको मार्गले मात्र त देश बन्दैन, धरान बन्दैन। दुई मध्ये एउटा त पक्कै नागरिकले पाउँछन्। छल पाउँछन् कि फल पाउँछन् सर? होइन, अब फल पाउनै आशा गरेको छु, यस अर्थमा कि यो हाम्रो आन्तरिक स्वार्थको गठबन्धन होइन। छल पाउँदैनन्, फलै पाउँछन्। फलै पाउँछन्, किनभने यो देशभरि नै यो गठबन्धनको एउटा चाहिँ आवश्यकता भनेको चाहिँ यो रहरले होइन, देश र जनताको अधिकार र चाहिँ संविधानको रक्षाको लागि बनेको हुनाले पनि अबको यात्रा भनेको चाहिँ हामी मिलेर होइन, जनताको जति पनि पीडाहरू छन्, जति पनि चाहिँ आवश्यकताहरू छन्, जीवन जिउने अहिले एउटा आधार गुमिरहेको छ। संसारमा के अरे कोभिड आयो, त्यसपछि फेरि अहिले युद्ध चलिरहेको छ होइन, सबै संसारको मुद्राहरू, संसारको व्यापार व्यवसायहरू अहिले चोपट्ट पर्ने अवस्थामा छ। यो मारले अझै पनि नेपाललाई छुँदैछ मात्र, केही वर्ष यसले हामीले पनि त्यो मार्गलाई हामीले खेप्नुपर्ने अवस्थाहरू छन्। भनेपछि यस्तो गम्भीरताको बेलामा पनि पार्टी बिचमा चाहिँ अब अस्वस्थ प्रतिस्पर्धा गर्ने भन्दा पनि स्वस्थ प्रतिस्पर्धा गरेर फुटेर होइन, हामी जुटेर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ एउटा चाहिँ हिसाबले चाहिँ जुन चाहिँ गठबन्धन आएको छ। र अलिकति टेक्निकली कुरा भोलि मतदान गर्ने कुरामा 2-4वटा मतहरू तलमाथि होला, तर मलाई लाग्छ हिजोको चाहिँ मतदाताहरू होइन र अहिले अधिकांश मतदाताहरू मलाई लाग्छ 60भन्दा तलका चाहिँ तपाईँको चाहिँ 80% मतदाताहरूले बुझेर जानेर गठबन्धनको महत्त्वलाई चाहिँ म तपाईँको साथ दिने त्यो विश्वास राख्न चाहन्छु। खेलकुदको विभिन्न पाटोमा रहेर काम गरेर आफूलाई प्रमाणित गरेको किशोर राई यति बेला धरान उपमहानगरपालिकाका लागि तपाईँ मेयर भएर मेयर पदका लागि उम्मेदवारी दिनुभएको छ। तपाईँलाई जनताले किन मतदान गर्ने? तपाईँलाई मतदान यदि जनताले गरेनन् भने यो 5 वर्षमा के कस्ता कुराहरू धरानले गुमाउँछ? होइन, मैले अब लगभग अहिले धरानमा चर्चामा आएको, धरानमा हिजो सामाजिक क्षेत्रमा खेलकुद क्षेत्रमा चाहिँ म त पद नहुँदाखेरि पनि होइन, र कुनै पनि तपाईँको चाहिँ लाभान्वित पदमा नहुँदाखेरि पनि
एउटा धरानको नितान्त स्वार्थ नराखिकन काम गर्ने एउटा व्यक्ति भएको नाताले म अहिलेसम्म धरानको एउटा चाहिँ जनताको धरानवासीको चाहिँ एउटा चाहिँ नजरमा चाहिँ म एउटा चाहिँ टेस्ट नभएको मान्छे होइन, एउटा चाहिँ म चाहिँ परीक्षण नभएको मान्छे। र अहिले देखिएका जो हाम्रो मनोज के अरे मन्जु हाम्रो चाहिँ भण्डारी सुवेदीजी हुनुहुन्छ होइन, उहाँ त हिजै नै टेस्ट भइसकेको मान्छे हो होइन। अब हर्क साम्पाङ भाइ एकदमै उहाँ जोसिलो युवा हुनुहुन्छ, उहाँले पनि धरानको बारेमा सोच्नु भएको छ। तर उहाँको चाहिँ अहिले राजनीतिक यात्रा भनेको भर्खरै अस्ति 3-4 वर्ष मात्र भयो होला होइन। उहाँले चाहिँ एउटा धरानको लागि के गर्छु भनेर अगाडि बढ्नु भएको होइन। त्यसो भएको हुनाले पनि र अरू चाहिँ उम्मेदवारहरू मैले त्यति देखिरहेको छुइनँ। जस्तै हाम्रो राप्रपामा पनि हाम्रो आदरणीय दाइ नै हुनुहुन्छ होइन, उहाँ भनेको एकदमै त्यो पात्र विशेष कुरा गर्नुभन्दा पनि तपाईँलाई जनताले मतदान गरे भने 5 वर्षभित्र धराने जनताले के कस्ता उपलब्धि पाउँछन् र तपाईँलाई गुमाउनु पर्यो भने के कस्ता उपलब्धिहरू गुमाउँछन् क्या छैन? यसलाई पर्टिकुलर ठ्याक्क भन्दाखेरि धरानको विकासको यात्रा त्यो एकदमै तपाईँको चाहिँ एउटा चाहिँ जनताको मन छुने र धरानी जनताले त्यो प्रत्यक्ष त्यो विकासको फल पाउने होइन, त्यो नयाँ किसिमको एउटा कोर्स सुरु गर्छु म। सायद त्यो अरू नगरपालिकाले सिक्ने धरान नगरपालिका बनाउँछु भन्ने कुरामा जनताले त्यो फल पाउनेछ। र गुमाउने कुरा के भन्दाखेरि चाहिँ धरानको विकृति विसङ्गति र यहाँ भएका चाहिँ जुन हाम्रा ठुला योजनाहरू ठुला मुद्दाहरू जुन विवादित छन् त्यो विवादको अन्त गरेर धरानको विविधतालाई, धरानमा चाहिँ छरिएर रहेको विभिन्न विवादहरूलाई सबैको समाधान गर्दै विविधतालाई चाहिँ जोडेर चाहिँ एकतामा एउटा सिङ्गो धरान एक जगमा उभिने, एउटा चाहिँ तपाईँको नगरपालिकामा उभिने, यहाँको सम्पूर्ण यहाँको धरानका हिजो चाहिँ यहाँ धरान निर्माण गर्ने चाहिँ हाम्रा चाहिँ भूपू सैनिकदेखि लिएर चाहिँ जनप्रतिनिधिदेखि लिएर चाहिँ यहाँका ठुल्ठुला व्यवसायहरू उद्योगीहरू व्यापारीहरूदेखि लिएर चाहिँ समाजका चाहिँ एकदमै चाहिँ के अरे यो चाहिँ सामाजिक अभियानकर्ताहरूलाई जोडेर चाहिँ एक खाले धरानमा यो चाहिँ नगरपालिका चाहिँ एउटा पार्टीको होइन है, यो धरानमा चाहिँ धरानी वासीको चाहिँ एउटा चाहिँ नगर प्रमुख हुनेछ भन्ने कुरा र चाहिँ कसैले पनि धरानवासीले 5 वर्षको लागि चाहिँ शिर निराउनु पर्ने निराएर हिँड्नु पर्ने त्यो अवस्था गुमाउने छैन भन्ने कुरा गर्न चाहन्छु। अब चाहिँ 5वटा मुद्दामा छलफल गरौँ। सुरुवात खानेपानीबाटै गरौँ। 60 महिना अर्थात् 5 वर्षमा यदि किशोर राई धरानको मेयर भएको खण्डमा खानेपानीको सन्दर्भमा तपाईँको कस्तो छ योजना, यसलाई 2 देखि 3 मिनेटमा भन्न सकिन्छ भने भनौँ, अथवा त्योभन्दा धेरै समय चाहिन्छ भने आनन्दले भनौँ न। म यसलाई सर्ट एन्ड उमै भन्न चाहन्छु। खानेपानीको आयोजना अहिले 5 वर्षभित्रमा जनताले पानी खान पाउँछन् कि पाउँदैनन्? यसमा हाम्रो 2टा कुरा छ। यसमा 2टा तरिकाले हामी जान्छौँ। एउटा तत्काल पानीको अभावलाई हामी कम्तीमा पनि यसै वर्षदेखिको अर्को पालि यो किसिमको बिजोग, यो किसिमको हाहाकार, यो किसिमको पानीको अभाव हामी हुन दिन्नौँ। त्यसको लागि तत्काल अहिले नगरपालिकामा रहेको कर्मचारीको छानबिन हुन्छ र चाहिँ हामी दक्ष कर्मचारीहरू, दक्ष चाहिँ तपाईँको चाहिँ कामदारहरूलाई चाहिँ हामी चाहिँ बरु हायर गरेर भए पनि लिएर भए पनि होइन, यो अहिले तत्कालको चाहिँ पानीको चाहिँ यो अहिलेको चाहिँ वर्तमान अवस्थाको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अपुगतालाई चाहिँ हामीले चाहिँ पुरा गर्नको लागि हामी त्यसको लागि पहिलो सिङ्गो धरान उपमहानगरपालिकाको बजेट र कार्यक्रम 1 नम्बरमा हुनेछ। र दोस्रो कुरा चाहिँ यसको स्थायित्वको लागि र चाहिँ 100 वर्ष पानी अब पिउने पानी मात्र होइन, अब व्यवसायको लागि पनि पानी चाहिँ मतलब चाहिँ एउटा चाहिँ वितरण गर्नेदेखि लिएर यो चाहिँ छिमेकी अब पानीको पनि अब यो पछि हेर्नुहोस् तपाईँको पानीको पनि अरू ठाउँलाई पनि पानीको आवश्यकता पर्न सक्छ। त्यसो हुनाले अरू ठाउँलाई पनि त्यो तपाईँको चाहिँ अरू नगरपालिकालाई छिमेकी नगरपालिकालाई पनि हामीले पानी भोलि वितरण गरेर चाहिँ त्यहाँबाट धन आर्जन गर्ने, यहाँबाट पानी वितरण गर्ने अन्य नगरपालिकालाई त्यो 100 वर्षको एउटा लामो हामी प्रोजेक्टमा पनि हामी जान्छौँ। हाम्रो एउटा दीर्घकालीन प्रोजेक्ट भयो। अर्को चाहिँ हामी तत्काल हाम्रो पहिलो कुरा चाहिँ पानी अब यहाँ अभाव हुन दिन्नौँ। त्यसका लागि सम्पूर्ण बजेट भोलि घाटोलाई बढी हामी के स्थगन गर्छौँ। 1 वर्ष स्थगनदारी धरान केही बिग्रिँदैन, तर पानी एक दिन आएन भने त्यो जीवन र मरणको कुरा हुनेछ। एकदम तपाईँले जनताको भावनासँग जोडिएको कुरा गर्नुभयो किशोर सर, म तपाईँलाई बडो सम्मान गर्छु। राजनीतिक दलको घोषणापत्रमा राजनीतिक नेताहरूले हामी जनतालाई जसरी पनि खानेपानीको समस्याबाट टार्छौँ भनेर भन्नुको सट्टा लेख्नुको सट्टा अब चाहिँ गाग्रा जर्किन टुम्लेट के छ ठिक पार्दै गर्नुहोस्, हामी दमकलबाट हुन्छ कि ट्याङ्करबाट हुन्छ कि पानी बाँड्छौँ भन्ने त्यो घोषणापत्रमा लेखे के होला सर? होइन त्यो जनताहरू विश्वास अझै पनि म के भइसके होइन हो म त्यो स्वीकार्छु। होइन म स्वीकार्छु
म त दिल खोलेर स्वीकार्छु म आफूले गरेको कमी कमजोरी आफ्नो पार्टीले कोही भन्छन् कोसीबाट पानी ल्याउँछु कोही तमोरबाट सामान्यतया नेपालमा हो भन्ने हो भने हाम्रो आफ्नो नगरपालिकाको बजेटले त धान्नै सक्दैन यो 50औं वर्षमा पनि आउँदैन खानेपानीतिर खानेपानीको कुरा गर्ने हो भने कोसीबाट ल्याए पनि तमरबाट ल्याए पनि डिपिआर तयार गर्न 2 वर्ष तपाईँको चाहिँ मुआवजा वितरण गर्न 3 वर्ष ग्लोबल टेन्डर चाहिँ आह्वान गर्नको निम्ति 1 वर्ष 5 वर्ष त तयारीमै बित्छ अनि 10 त्यो जुन ठेकदार कम्पनी आउने हो उसले नि 5 वर्ष 10 वर्षको समय त माग्ला भन्दा दीर्घकालीन खानेपानी परियोजना त्यहाँ त 20 वर्षको परिकल्पना गर्नु मन छ नेताहरू ढाँटिरहेछन् तपाईँहरूले चाहिँ ढाँट्नु भएको छ कि छैन म यसलाई के भन्न चाहन्छु भने मैले पनि प्रतिबद्धता जाहेर गर्दाखेरि त्यो सम्भव त हुन पनि सक्छ हुन पनि सक्दैन तर विश्वास कहाँ हो त भन्दाखेरि 5 वर्षमा ल्याउँछु भन्ने हैन सुन्न त्यो त राख्यो होला तर म के भन्न चाहन्छु भन्दा चाहिँ पार्टीको तर्फबाट एउटा चाहिँ जुन चाहिँ हामीले आशा जगाउने काम गरेको छौं धरानी जनताहरू विचलित नहोस् हैन भावनामा ठेस नपुस् भन्नको लागि म के भन्न चाहन्छु भन्दा चाहिँ प्रष्ट म एउटा खेलाडी भएको नाताले हामीले कुनै पनि सिफारिसबाट खेलाडी खेल्दैन क्या किन त्यो जनताले देख्छ नि त दर्शकले देख्छ नि त को ठीक को राम्रो खेल्छ को राम्रो खेल्छ त्यस्तै म के भन्न चाहन्छु भने अब हामीले ठ्याक्क फुटबलको गेम जस्तै हाम्रो जनप्रतिनिधिले खेलमा ग्राउन्डमा खेल्छ हैन अनि बाहिरबाट दर्शकले जज गरे जस्तै म के भन्न चाहन्छु भने दर्शकले मलाई हेरिरहेछ त्यसलाई मेरो मैले कसरी खेल्छु भन्ने कुरा देखाउनु पर्छ भन्ने हिसाबले म के भन्न चाहन्छु भन्दा चाहिँ हामीले जुन अहिले 5 वर्षभित्रमा एउटा स्थायित्व एउटा चाहिँ तपाईको चाहिँ 100 वर्षको लागि ठुलो योजना लिएर आएर चाहिँ पानीको सधैँको लागि यो समस्याको हल गर्ने भन्ने कुरामा हाम्रो यो 22 गते हाम्रो चाहिँ हाम्रो अहिलेको वर्तमान मेयर हाम्रो तिलक राईजी र हाम्रो चाहिँ टिम हैन नेपाली कांग्रेसका साथीहरू र अरु अन्य साथीहरू चाहिँ गएर चाहिँ तपाईको चाहिँ अहिले शहरी विकास मन्त्रालयमा खानेपानी संस्थानमा गएर सबै हाम्रो कार्यक्रमहरू हाम्रो चाहिँ योजनाहरू हाम्रो चाहिँ डिपिआरहरू सबै कुराहरू लगेर जानु भएको छ त्यो अनुसारको उहाँबाट पनि केही एउटा चाहिँ हामीलाई राम्रै सुझाव र चाहिँ हाम्रो राम्रै सहयोग गर्छु भन्ने एउटा चाहिँ वचनबद्धता भइसकेपछि त्यो त्यहाँको चाहिँ एउटा चाहिँ सचिव स्तरको टिमले चाहिँ आएर यहाँ चाहिँ तपाईको चाहिँ केही कुराहरू चाहिँ यहाँ चाहिँ अध्ययन गरेर चाहिँ अनि त्यसको बारेमा चाहिँ केही सहयोग गर्ने त्यसको लागि 100 वर्षको योजना छ हजुर दीर्घकालीन योजना हो त्यो क्रमले गर्दाखेरि म के भन्न चाहन्छु भने अब हामी कच्छको तालमा होइन किनभने हामीले 5 वर्ष भनेको धेरै लामो समय हो जीवन सर काम गर्ने मान्छेको लागि तर काम नगर्ने मान्छेको लागि 100 वर्ष पनि नि त्यो कम हो त्यसैले म तपाईलाई के भन्न चाहन्छु नि मैले भने शिक्षा स्वास्थ्य पर्यटन व्यापारिक केन्द्र खेलकुद र कला संगीतको सहर लगायत हैन तपाईको धरान चाहिँ भूपू सैनिकको चाहिँ एउटा चाहिँ ब्रिटिश आर्मीको पनि यहाँ हिजो क्याम्प थियो नि त हैन अहिले यहाँको चाहिँ तपाईको चाहिँ जुन चाहिँ भर्ती हुने केन्द्रहरू यहाँबाट पनि विस्थापित भएर गयो पोखरा गयो त्यो सम्मको फेरि त्यसलाई छिनेर ल्याउने तपाईको प्रयत्न त्यो सम्म छिनेर लिएर आएर स्थापित मै मुद्दाहरुमा आउँछु किनकि पर्टिकुलर हामीले 5 वटा मुद्दाहरु उठाएनौ भने अन्तर्वार्ता जस्तो हुँदैन फकत गफ मात्र हुन्छ खानेपानीको विषयमा त तपाईको योजना आइसक्यो अब लागौं चाहिँ दक्षिण एसियाकै सबैभन्दा ठूलो मध्येको एक धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ हामी उद्धार गर्छौं त्यसको विकास गरेर हामी धरानलाई स्वास्थ्यको शहर बनाउँछौं भन्नुको सट्टा अब चाहिँ राजनीतिक दलहरूले त्यहाँको उपकरण बेचेर डाक्टरलाई निकालेर काठमाडौँको माइतीघर मण्डला जस्तै धरानमा त आन्दोलन गर्ने ठाउँ पनि छैन त्यसलाई आन्दोलन घर बनाउँछु भन्ने के होला मेरो यसमा अलिकति फरक विचार के हो भन्दाखेरि नि हजुर हजुर अलिकति म कहिले पनि त्यहाँ गएर 5 वर्ष अगाडि सबैको योजना सबै राजनीतिक दलहरू त्यहाँ गए हुन त स्थानीय सरकारले त पहल गर्ने मात्र हो त्यति पनि गर्न सक्दैन सुन्नु न सबै राजनीतिक दलहरू त्यहाँ गए आन्दोलन गरे हकारे कराए उफ्रे तर म फरक टाइपले के भन्न चाहन्छु भन्दाखेरि त्यो एउटा हाम्रो नागरिक समाज र राजनीतिक दलको मिटिङमा मैले भनेको थिएँ हाम्रो धरान उपमहानगरपालिकाको क्षेत्र अधिकारभित्र रहेको बीपी ग्याजेस पहिले त्यसको रोगको पहिचान गरौँ त्यो उफ्रेर मात्रै हुनेवाला केही पनि छैन के हो त भन्दाखेरि चाहिँ मैले भने यसको वास्तवमा हिजोको अवस्थामा त्यो ठीक होला तर अहिलेको अवस्थामा बीपी ग्याजेस चल्ने यसको जुन सञ्चालन गर्ने विधि छ नि त्यो विधि नै अहिले के छ त भन्दाखेरि चाहिँ अवैज्ञानिक छ त्यो विधि नै यसको बाधक छ विकासको बाधक छ यसको चाहिँ यो बीपी को चाहिँ सञ्चालनमा त्यसले राइट गाइड गर्दैन किन भन्दाखेरि कि त यसलाई पुरै सरकारीकरण गर्नु पर्यो जसरी अहिले तपाईले के गर्ने तपाई योजना के छ मेरो योजना त्यही भन्छ त कि त यसलाई पुरै सरकारीकरण गरेर लिएर जानु पर्छ हैन जसरी अहिले तपाईको कोशी अस्पताल हेर्नुस् त 200 को बेड तपाईको चाहिँ निर्माण गरेर चाहिँ अहिले आइसियु तपाईको तयारी गरिरहेछ कि त यसलाई
पुरै स्वायत्तता दिनु पर्यो, जसले आफैले आफ्नो खुट्टामा आफै उभिएर चाहिँ आत्मनिर्भर भएर यसले चाहिँ तपाईँको चाहिँ सम्पूर्णलाई चाहिँ एउटा चाहिँ उपचारदेखि लिएर उपचारको सेवादेखि लिएर यसले अरू अन्य शैक्षिक क्षेत्रको पनि यसले राम्रो चाहिँ एउटा एसियाकै किन दक्षिण एसियाको भन्ने, किन नेपालको भन्ने, यो त बिपी ग्याजेस भनेको त यो त अन्तर्राष्ट्रिय एउटा चाहिँ तपाईँको चाहिँ मापदण्डमा रहेको चाहिँ एउटा चाहिँ इन्स्टिट्युट हो नि त। त्यसो भएको हुनाले पनि यसलाई हामीले मैले के भनिरहेको छु भने धरान उपमहानगरपालिका आइसकेपछि क्षेत्र अधिकारको हिसाबले हाम्रो टिमको हिसाबले हामी के कति कानुन बनाउन सक्छौँ, कति सरकारसँग दबाब गर्न सक्छौँ, त्यो दबाबका लागि हामी एउटा एक टिम बनाएर चाहिँ यहाँलाई म भन्न चाहन्छु कि नगरपालिकामा अब स्वास्थ्यको लागि एउटा छिटो एउटा चाहिँ विज्ञ समिति बन्छ। एउटा तपाईँ विज्ञ समिति नै भन्छ कहाँ हामीले कहाँ नेतृत्वले गर्ने होइन, हामीले त नीति निर्माण गर्ने हो, हामीले त तपाईँको चाहिँ बजेट कहाँ छ त्यहाँ जाने हो, सरकारसँग गएर त्यो किसिमको चाहिँ तपाईँको अगुवा काम गर्ने हो। तर यो विषयमा काम गर्नको लागि हरेक क्षेत्रमा, चाहे तपाईँको खेलकुद क्षेत्रमा भन्नुहोस्, चाहे तपाईँको स्वास्थ्य क्षेत्रमा भन्नुहोस्, तपाईँको शिक्षा क्षेत्रमा भन्नुहोस्, सबैमा विज्ञ समिति बनेर त्यो समिति मार्फत हामीले काम गर्ने हो। भनेपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधारका लागि नगरपालिकाले एउटा विज्ञ समिति बनाएर पहल गर्छ, सरकारीकरण गर्नका निम्ति यताबाट पहल चाल छैन त? त्यो पहल गर्ने। अर्को कुरा म ठ्याक्क तपाईँलाई भन्न चाहन्छु कि अब बिपी ग्याजेसमा त्यो अलिकति जुन भिसी बनाउने कुराहरू छ नि त्यसमा पनि हामीले चाहिँ यो पैसाको चलखेल बढी हुने भयो। त्यसो भने पनि यस्तो बनाऊ कि त्यहाँ चाहिँ एकदम सक्षम सबल मान्छे आउने र उसलाई कुनै किसिमको चाहिँ त्यो एउटा हुन्छ नि त यो चाहिँ बिपीभित्र पनि अथवा यो चाहिँ यो स्वास्थ्यभित्र पनि जुन माफियाले त्यो घेराबन्दी गर्ने कुराहरू छ नि त्यो घेराबन्दी तोड्ने खालको एउटा कानुन र त्यसबाट त्यहाँको चाहिँ आवश्यक खरिद बिक्रीका कुराहरू हुन्छ नि त, त्यो ठुला सामानहरू खरिद गर्नुपर्ने कुरा हुन्छ नि त, त्यो चाहिँ कम्तीमा पनि नगरपालिकाको कम्तीमा त्यहाँको चाहिँ एउटा डोरबाट भनौँ न ढोकाबाट त्यहाँ चेक भएर जाने खालको त्यो खालको पनि एउटा चाहिँ नीति र कानुन बनाएर चाहिँ हामी त्यो किसिमको चाहिँ एउटा चाहिँ बिपीलाई चाहिँ 5 वर्षमा त्यसलाई त्यो भएको विकृति विसङ्गति र त्यसको चाहिँ एउटा चाहिँ स्तर उन्नतको लागि र चाहिँ जुन किसिमको अहिले धरानी जनताले बिपी हाम्रो होइन र बिपीमा हामीले चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ उपचार गर्न पाइरहेको छैनौँ, बिपीको बदनामीले धरान बदनामी भएको छ भन्ने जुन सबै नेगेटिभ कुरा छ नि, अब सबै पोजिटिभ कुराकानी गर्ने त्यो एउटा निकै ठुलो छलफल। मैले तपाईँलाई क्रस क्वेसन गरिनँ, तपाईँको आशय लगभग आइसकेको छ। बिपीका सन्दर्भमा हाम्रा जनताले सम्भवतः श्रोता दर्शकले सुनिसक्नु भएको छ। धराने ठुला राजनीतिक दल र तिनका नेताको तडक बडक झ्याप्पै ब्रेक लाग्छ जब आउँछ किमाथाङका जोगमुनि सडक। एउटालाई सोधे यताबाट बन्छ अर्कोलाई सोधे यताबाट भन्छ खास सडक चाहिँ कहाँबाट बन्छ? योजना के छ? होइन यो त के छ भन्दाखेरि मैले यो विषयमा पनि होइन अहिले नै यो बन्छ भनेर म किन भन्दिनँ भन्दाखेरि हामीले पहिले त विकासको नाममा होइन ठुलो एउटा चाहिँ पर्यटनको गन्तव्यको नाममा होइन हामीले चाहिँ एउटा मजदुरलाई होइन एउटा चाहिँ तपाईँको व्यवसायलाई चाहिँ भोकै बनाएर नाङ्गे बनाएर त्यो परिकल्पना गर्नु त्यो बेठी जस्तो लाग्छ मलाई। किनभने पहिले त सडक कताबाट जान्छ एकछिन पहिले त जीवन जिउने कुरा हो नि त। त्यसो भएको हुनाले पनि सडक यताबाट जाने उताबाट जाने भन्ने कुराको जुन डिबेट आइरहेको छ यसलाई दुईटै कुरालाई म त के भन्छु भने सहरीकरण गर्ने हो भने हामीले चाहिँ सहरको बाटोको चाहिँ तपाईँको चाहिँ नि त्यसको चाहिँ एउटा चाहिँ तपाईँको विस्तार गरेर मात्र पनि त्यो सम्भव हुँदैन। किन भन्दाखेरि चाहिँ तपाईँ हेर्नुहोस् न चाइनामा हिजो 4 लाइनको बाटो त्यो साँघुरो भयो, 6 लाइनको बाटो बनायो फेरि साँघुरो भयो, फेरि 25 लाइनको बाटो बनायो साँघुरो भयो। म दिन्छु तर म आउँदैछु त मलाई एकछिन मलाई दिनुहोस् न, म त्यही तरिका मिलाएर भन्नु पर्यो नि त कि मान्छेले बुझ्न सक्नु पर्यो क्या। नभए खालि किशोरले यसो भन्ने मात्र भन्ने कुरा होइन। तरिका भनेको के त भनेपछि त्यहाँ चाहिँ तथ्य हुनुपर्छ, त्यहाँ सत्य हुनुपर्छ। मैले भन्नुको चाहिँ के भने त्यसले गर्दा फेरि त्यसपछि के गर्नु त चाइनाले भन्दाखेरि चाहिँ यो सडक विस्तार गरेर चाहिँ यो साँघुरोपनको चाहिँ समस्या हल नहुने भएको हुनाले पनि त्यसको विकल्पमा त्योभन्दा फास्ट ट्र्याकको चाहिँ के गरे त अन्डरग्राउन्ड ट्रेनहरू भयो होइन, मेगा ट्रेनहरू भयो, अनि त्यसपछि अनि तपाईँको चाहिँ माथिको चाहिँ मोना ट्रेनहरू चाहिँ माथिबाट चाहिँ तपाईँको पिल्लर राखेर चाहिँ चलाएर चाहिँ त्यसको त्यो साँपको चाहिँ उनीहरूले चाहिँ के गरे त त्यहाँ निरूकरण गर्यो। भन्नुको तात्पर्य के भन्दाखेरि चाहिँ अहिले जति पनि यो भएको भानुचोकको बजारको बाटो छ यसको मापदण्डलाई होइन त्यसको मापदण्डलाई त्यहाँको जनताको आवश्यकता र धरानको विकासको आवश्यकता हेरेर होइन हामीले कन्भिन्स गर्नुपर्ने, हामीले छलफल गर्नुपर्ने। त्यसका लागि हामीले कतिसम्म चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ त्यसको चाहिँ क्षतिको चाहिँ एउटा चाहिँ हामी चाहिँ एउटा उ गर्न सक्छौँ होइन, एउटा चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मुआवजा दिन सक्छौँ र चाहिँ त्यो गरेर चाहिँ यो बाटोको विस्तार हुने नै छ। तर मलाई के लाग्छ भने हामी एउटै बाटो बनाउने, एउटै बाटो भत्काउने मात्र होइन,
अरू नयाँ नयाँ बाटो बनाएर अरू नयाँ ठाउँलाई पनि विकास गर्दै लिएर जाने। जस्तै तपाईँलाई भन्न चाहन्छु म, यो अहिले जुन हाम्रो चाहिँ यो तपाईँको चाहिँ पहाडी जुन चाहिँ मार्गको चाहिँ यो पुरानो ट्राफिक देख्ने जुन बाटोलाई हामीले 140 को तल लग्यौँ नि त, आज तल हेर्नुहोस् त, तल त्यो बाटो बन्दैछ। अब त्यहाँ ठुलो ठुलो तपाईँको विकासको सम्भावना बढ्दैछ। अहिले त्यहाँको चाहिँ मान्छेले अहिले नै ठुल्ठुलो घर बनाउने योजनाहरू सुरु गरिसक्यो। भनेको मतलब के छ भने धरानमा अब 2-4वटा नयाँ बाटोलाई भत्काएर फेरि त्यसलाई बढाउने मात्र होइन, अरू नयाँ सम्भावना बाटोहरूलाई पनि लिएर जानुपर्छ। र धरानको परिकल्पना गर्दाखेरि बाइपास हुने बाटो मात्र चाहिँ ठुलो बनाउँदाखेरि विकास हुन्छ भन्ने त्यो गलत त्यो सोचलाई हामीले हटाएर चाहिँ धरानको विकास गर्नको लागि यहाँ धरानलाई बजारीकरण गर्ने, धरानलाई पर्यटनको लागि साँच्चै नै के पर्यटन गर्ने त भन्दाखेरि चाहिँ त्यो गोराहरू आउने पर्यटन होइन क्या, धार्मिक पर्यटन र धार्मिक पर्यटनको विकास गर्नु पर्यो। ठिक छ, अब जे पनि तपाईँसँग 4वटा मुद्दाहरू छन्, मैले यहाँ राख्नु पर्यो जनताको तर्फबाट। संक्षेपमा जवाब दिने प्रयत्न गर्नुहोला, मलाई समयको सङ्केत पनि भइरहेको छ उताबाट। तपाईँ पनि असाध्यै व्यस्त हुनुहुन्छ आज समय दिनु त म विशेष धन्यवाद दिन्छु तपाईँले। बिचैमा लाइभमा धरानमा खास एयरपोर्ट बन्दैछ कि राजनीतिक कोड बन्दैछ, जनताहरू आजित भइसके, यस सन्दर्भमा के सोच्नु भएको छ तपाईँले? होइन, यसलाई मैले अब एयरपोर्ट त लगभग बन्ने सक्ने सम्भावना एकदमै न्यून रहेको छ, तर पनि म यसलाई सक्यो भन्दिनँ। हामी 1%, 5% यसलाई राखौँ। तर यसको विकल्पमा म धरानी जनतालाई एउटा सुखद कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब एयरपोर्ट नभइकन धरानलाई हामीले चाहिँ हेलिपोर्टको रूपमा चाहिँ विकास गर्न सकिन्छ। अहिले नेपालमा 72वटा हेलिपोर्टहरू चाहिँ अहिले चाहिँ स्थापना भएको छ र चाहिँ फेरि सम्भावना प्रचुर सम्बन्ध यसको एक ठुलो आर्थिक आर्जनमा र धरानको चाहिँ तपाईँको चाहिँ धेरै पर्यटनको चाहिँ एउटा चाहिँ हिसाबले पनि जुन चाहिँ हाम्रो सगरमाथा जाने क्रममा जुन लुक्ला जाने जुन काठमाडौँदेखिको फ्लाइटहरू धेरै फ्लाइटहरू क्यान्सल हुन्छ वेदरको कारणले। तर धरान यस्तो हो कि यहाँ चाहिँ तपाईँको 11 महिना चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ वेदरको चाहिँ कुनै किसिमको चाहिँ तपाईँको चाहिँ के एउटा चाहिँ के अरे त्यो चाहिँ वेदर चाहिँ खराब हुने स्थिति छैन। त्यसो भएको हुनाले पनि तर धरानी जनताले जुन किसिमको एयरपोर्टको लागि दिएको जुन उसको आफ्नो जुन जग्गाको कुराहरू छन्, जुन चाहिँ यतिसँग गरेको चाहिँ एउटा चाहिँ कानुनी एउटा चाहिँ सम्झौताहरू छन्, यो सबै कुरालाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ धरानी जनतासँग बसेर कन्भिन्स गराएर चाहिँ धरानको विकासको सम्भावना यो छ भन्ने कुरामा अब त्यसमा हामी पार्टीगत रूपमा अब हामी तपाईँको चाहिँ के अरे भन्दाखेरि चाहिँ राजनीतिक रूपमा भन्दा पनि हामी धरानी जनतालाई नै त्यसको अगुवा बनाएर धरानी जनताकै लगानीबाट होइन धरानी जनताले नै त्यसको चाहिँ मुनाफा लिने तरिकाले चाहिँ नयाँ किसिमको एउटा धरानको विकासको मोडल तयारी गर्नेछौँ। र यसमा के छ भन्दाखेरि त्यो जमिनलाई अब हामी सकभर आदरणीय म चाहिँ सम्पूर्ण चाहिँ त्यो 17 नम्बर वार्डका चाहिँ जग्गावासी दाजुभाइ दिदीबहिनीलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो दुनियाँमा पैसा कमायौँ हामीले, यो दुनियाँमा धेरै कुराहरू गऱ्यौँ, तर सबै कुराहरू छोडेर जानुपर्छ। तर यति कुरा रहन्छ कि जसले योगदान गरेर कुनै ठाउँको कुनै चाहिँ आउने सन्ततिको लागि चाहिँ कुनै ठुलो काम गरेको कुरामा चाहिँ त्यो चाहिँ सधैँभरि रहने भएको हुनाले पनि त्यो जग्गा तपाईँले दिइसकेपछि त्यो धरानको सिङ्गो एउटा विकासको सम्पत्ति बनोस् र त्यो जग्गामा हामीले चाहिँ कुनै न कुनै धरानको एउटा ठोसमुखी योजना बनाएर चाहिँ धरानवासीलाई नै त्यो लाभान्वित हुने खालको कार्यक्रम गर्नको निमित्त अब एयरपोर्टको लागि हामी चाहिँ छलफल गर्ने छु। तर त्यो अलिकति त्यो निकै चाहिँ कम छ त्यसको चान्सेस। तर हामीले हेलिपोर्टको चाहिँ कुराहरू चाहिँ अहिले निकै राम्रो एउटा योजनाको रूपमा त्यसलाई अगाडि सार्ने मैले चाहिँ त्यो एउटा चाहिँ गर्न खोजिरहेको। आदरणीय श्रोता दर्शक, यस अघि एयरपोर्टको सन्दर्भमा 72 किलोमिटर हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई हामीले सच्याएका छौँ र समयको पाबन्दीले गर्दा धेरै प्रश्नहरूलाई म मर्ज गरेर एकैपटकमा राख्ने प्रयत्न गर्दैछु। विशेष गरी सङ्घीय सरकार मातहतमा जुन निर्माण हुने चाहिँ सुकुम्बासी आयोगले लाल पूर्जाको समस्या समाधान गर्ने हो, नगरले भनेको यसमा खासै ठुलो त्यस्तो केही पनि गर्ने अधिकार स्थानीय शासन सञ्चालन ऐनले दिएको छैन। ठ्याक्कै भन्नुहोस् न, नगरले गर्न सक्ने भनेको लागत सङ्कलन र प्रेसर दिन सक्ने माथि चाहिँ सुकुम्बासी आयोगलाई सुकुम्बासी नागरिकहरूका लागि लाल पूर्जा प्रदान गर्नको निम्ति कस्तो किसिमको पहल गर्नुहुन्छ, तपाईँको आइडियोलोजी कस्तो छ र आर्थिक रूपले विपन्न युवा सुकुम्बासी लगायतका अन्य व्यक्तिहरूको निम्ति स्वरोजगारको निम्ति तपाईँको योजना के छ? एकै ठाउँमा मैले मर्ज गरेर यो प्रश्न गरिदिएँ समयको पाबन्दीले गर्दा सर। धन्यवाद। अब नगरपालिकाले निशा दिने व्यवस्था गरिसकेको छ। अब त्यसले गर्दाखेरि चाहिँ अब यो हामी चाँडै नै उहाँले लाल पूर्जा, धनी पूर्जा, घर पूर्जा जे भने पनि त्यो उहाँले पाउनु नै हुनेछ। र चाहिँ तपाईँको यो चाहिँ जुन किसिमको चाहिँ हामीले सुकुम्बासीहरूलाई चाहिँ एलोकेट गरेर नै सुकुम्बासी बस्तीवासीहरूसँग छलफल गरेर नै चाहिँ सिङ्गो धरानको चाहिँ एउटा बजेटमा
चाहिँ मतलब सुकुम्बासी अथवा अव्यवस्थित बसोबास गर्ने चाहिँ मतलब त्यो समुदायहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ बजेटको चाहिँ एउटा चाहिँ एकदमै एउटा चाहिँ ठोसमुखी चाहिँ यो एउटा चाहिँ योजना र चाहिँ तपाईँको चाहिँ एउटा विकास हुने चाहिँ एउटा चाहिँ हामी कार्यक्रम नै चाहिँ हामी चाहिँ के अरे एउटा चाहिँ लागू गरेर चाहिँ अनि उनीहरूको चाहिँ जीवनमा आन्तरिक रूपमा उनीहरूलाई चाहिँ आर्थिक रूपबाट भयो, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ शिक्षाको हिसाबले, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ चेतनाको हिसाबले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूलाई सिपको हिसाबले चाहिँ उनीहरूलाई पनि एकदमै सक्षम सबल र एउटा चाहिँ असल नागरिक बनाउने तर्फ पनि हामी चाहिँ नगरपालिकाले त्यो नयाँ किसिमको कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। ठिक छ, तपाईँले केही आफ्नो योजनाहरू सुनाइसक्नु भएको छ। लगभग महत्त्वपूर्ण कुराहरू यिनै हुन्। धराने जनताले तपाईँको चाहिँ घोषणापत्र मार्फत पनि अन्य विभिन्न माध्यमबाट धेरै कुराहरू सुनिरहेका छन्, थाहा पाइसकेका छन्। अब अलिकति तपाईँको साँच्चै नै तपाईँको अपनत्व महसुस गराउने तपाईँको चाहिँ आफ्नो क्रिएटिभिटी देखिने कुरा पनि गरौँ है। तपाईँले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने म नगरपालिका विशेष उपमहानगरपालिकाभित्र जुन परम्परागत शैलीबाट काम भएको छ धराने जनताले विकासको अनुभूत गर्न पाउँदैनन्। बजेट निर्माण गर्दा होस् चाहे कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा होस्, म धरानका जनतासँग भानुचोकमा बसेर कार्यक्रम गरेर मात्र त्यो बजेटहरू पास गर्ने गर्छु, कार्यक्रम पास गर्छु भन्नुभयो। सम्भव छ सर? नगरसभाले मान्ला, नगर सरकारको अन्य सदस्यहरूले मान्लान्? होइन, यो मैले बडो लोकतान्त्रिक योजना त ल्याउनु भयो, सुन्दा मिठो सुनिन्छ, कार्यान्वयनमा कतिको सजिलो होला? होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले त्यही हिजोकै नगरपालिका चलाउने तरिका हो भने म किन उम्मेदवार दिने? किशोर राई त टेस्ट गरेको मान्छे होइन नि त। हिजो म चलाएको भए मैले त्यो कुरा भन्दाखेरि चाहिँ अचम्म मान्नुपर्ने हुन्थ्यो। तर म त 20 वर्षदेखिको यो नगरपालिकाको मेयर हुन्छु भनेर म त लागि परेर चाहिँ हिँडेको मान्छे हुँ। तर मैले यो समय घटनाक्रमले यात्राले मलाई त्यहाँ पुर्याएन होला, म पुगिनँ होला, तर पनि मैले धैर्यताको साथ म अहिलेसम्म उभिएर आज मैले त्यो अवस्था र त्यो एउटा चाहिँ मैले एउटा ठुलो एचिभमेन्ट होइन मैले एउटा चाहिँ प्राप्त गरेको छु। जित्न बाँकी नै छ होइन। तर पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो नयाँ प्र्याक्टिस नगरिकन किन भएन भन्दाखेरि चाहिँ धराने जनतालाई नगरपालिकाभित्रको स्रोत साधन, धराने जनतालाई त्यहाँभित्रको सुशासनको एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के हो त भन्ने एउटा चाहिँ त्यसको महत्त्वपूर्ण कुराहरू र चाहिँ हामी धरानको एउटा चाहिँ गुरु योजना, धरानको विकासको गुरु योजना बनाउँदाखेरि के हामीले पार्टीले, काङ्ग्रेसले एउटा, एमाले एउटा, राप्रपाले एउटा, तपाईँको चाहिँ सङ्घीयले एउटा, त्यसरी होइन। समग्र धरान बसेर, समग्र पार्टी बसेर एउटै धरानको चाहिँ एउटा गुरु योजना बनाऊ क्या। धरान कुन मोडलबाट, कुन चाहिँ विधाबाट, कुन क्षेत्रबाट चाहिँ धरानको विकासको सम्भावना छ भन्ने कुरामा र धरानको आन्तरिक स्रोत कति हो त त्यो देख्नु पर्यो नि त। टेम्पोवालाले कति तिरिरहेछ यात्रा क्षेत्रबाट, यहाँको व्यवसाय क्षेत्रले कति तिरिरहेछ, सबैसँग एउटा के होस् त भन्दाखेरि चाहिँ ऐना जस्तो एकदम पारदर्शिता होस् होइन, त्यो म चाहन्छु होइन। र हामी धराने जनतासँग के त भन्दाखेरि चाहिँ हाम्रो पुँजी यति छ होइन, हाम्रो चाहिँ आर्थिक पुँजी यति छ, हाम्रो चाहिँ यहाँको चाहिँ आन्तरिक पुँजी यति छ, बाहिरबाट हामीले यति सहयोग आउँछ। अब हिजोको चाहिँ हाम्रो चाहिँ नेतृत्व वर्गहरूले चाहिँ यहाँसम्म यो काम गर्नुभयो अनि यो कामबाट चाहिँ धराने जनताको विकास कतिको सम्भावना भयो कि भएन। अब हामी तपाईँहरू भन्नुहोस् कुन मोडालिटीबाट कसरी धरानको विकास यो वर्ष हामी के काम गर्ने हो त भनेर उहाँको त्यहाँ सुझाव सङ्कलन गर्ने हो, उहाँहरूको चाहिँ सल्लाह त्यहाँबाट लिने हो र त्यो सल्लाह र त्यहाँको सुझावबाट आएको चाहिँ एउटा चाहिँ बेस्ट होइन उत्कृष्ट र चाहिँ त्यसको पनि प्राथमिकीकरण गरेर है यो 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 वर्ष यो गर्ने भन्ने कुरा लिएर त्यसलाई हामी चाहिँ बोर्डमा लगेर अनि बोर्डमा बसिसकेपछि बोर्डमा पनि बस्दाखेरि हामी के गर्छौँ त भन्दा यसपालि चाहिँ अलिकति विज्ञ साथीहरूलाई पनि हामी त्यहाँ राखेर चाहिँ अनि एकदमै अहिलेको वैज्ञानिक आधुनिक र चाहिँ एकदमै चाहिँ त्यो चाहिँ पनि लस नहुने हामी घाटा बजेट बनाउँदैनौँ किनभने घाटा बजेटले हाम्रो आयोजनाहरू बनेको आयोजना पनि अपुरो भएको छ र कमजोर भएको छ। तपाईँको योजना लोकप्रिय छन्, लोकप्रिय चाहिँ योजना पुरा गर्नका लागि त अलिकति घाटाको बजेट त निर्माण गर्नै पर्छ नि, त्यो त प्र्याक्टिस आजसम्म देखिएको होइन। यसो गर्दा हुन्छ नि त, जनमुखी काम गर्न त अलिकति एकछिन जनताको एकछिन मन राख्नको लागि भनेर होइन मैले जनताको मन राख्नको लागि एकछिन मैले ललिपप दिएर छ अनि पछि फेरि जिन्दगीभर चाहिँ मलाई थुक्ने काम त मैले गर्नु भएन नि त। मसँग एकछिन कोही कसैले बजेट नपाउला, एकछिन रिसाउला, तर मैले धरानमा देखिने गौरव हुने काम गरेँ भने त नि
फेरि त्यही मान्छे फेरि खुसी हुन्छ नि त। बिल्कुल। त्यसो भन्नाले पनि के छ भने कोही खुसी हुन्छ, कोही एकछिन रिसाउँछ भनेर मैले बजेट बाँड्ने होइन क्या। मैले देखिने 5 वर्षमा विकास हुने खालको किशोर राईको पालामा यो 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 भयो भनेर चाहिँ त्यसरी अङ्कित गरेर चाहिँ मलाई किन भन्दा चाहिँ मेरो 5 वर्षको राजनीतिक यात्रा होइन नि त, नगरपालिकाको 5 वर्षको मेरो यात्रा होला। त्यसपछि त फेरि मैले मन्त्री खानु पर्ला, अथवा मन्त्रीको नेतृत्व गर्नु पर्ला, अथवा मन्त्री भएर फेरि यो प्रदेशको सेवा गर्नु पर्ला, अथवा मन्त्री भएर यो देशको सेवा गर्नु पर्ला। धरानको समग्र विकासका लागि तपाईँको योजना कार्यक्रम सफल हो, शुभकामना छ। थ्याङ्क यू। तर यो ठाउँ यस्तो ठाउँ हो, तपाईँको यो नेपाल यस्तो ठाउँ हो, हामीले धेरै तपाईँको स्थानीय तहमा देखेका छौँ कि त्यहाँका मेयर साहबहरू आफ्ना कार्यकर्ताहरू कुनै काम परेर तपाईँको चाहिँ कार्यालयमा जाँदा ओहो भाइ बसौँ चिसो तातो के लिउँ भन्छन्, अलिकति अर्को किसिमको जनता गएर चाहिँ केही प्रश्न सोधे कति के चिज गरेको दिउँ भन्ने खालको व्यवहार गर्छन् क्या। अनि यस्तो ठाउँमा तपाईँको चाहिँ सम्भव होला त्यो किसिमको प्र्याक्टिस भएको, आज तपाईँलाई जिताउन लागेका कार्यकर्ताहरू उनीहरूको माग होला, इच्छा आकाङ्क्षा होला, कसरी टिक्नुहुन्छ? मलाई त शङ्का त यहाँ छ क्या, टिक्न सकिन्छ? अहिले त्यो तपाईँलाई के भन्छ, किशोर राई सङ्घर्ष गरेर तपाईँप्रति शुभेच्छा सोधेको मैले। किशोर राई सङ्घर्ष गरेर आएको मान्छे हो। किशोर राई भनेको हिजो एउटा खेलाडी, त्योभन्दा अगाडि पनि उसको आफ्नो अतीत होइन, यो समाजभन्दा अलिक फरकमा बसेको मान्छे हो। तर त्यो सङ्घर्ष गर्दै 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 आएको मान्छेले होइन, तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नगरपालिकाको जनतासँग म नयाँ हुँ र होइन। त्यसो भने अझै म त के भन्न चाहन्छु भने तपाईँले एकदम राम्रो प्रश्न गर्नुभएको छ। किशोर राई अहिले चुनाव लडिरहँदाखेरि काङ्ग्रेसको माध्यमबाट, काङ्ग्रेसको पार्टीको तर्फबाट, काङ्ग्रेसको हैसियतबाट चुनाव लड्दैछ, गठबन्धनको तर्फबाट हामी फेरि अहिले मिलेर गठबन्धनको तर्फबाट लड्दैछ। तर किशोर राई जब मेयर भएर त्यो चेयरमा बसिसकेपछि सिङ्गो धराने जनताको होइन, सरी धरानेवासीको होइन, तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ किन सरी भन्नुभयो? म अलिकति जनताभन्दा अलिकति आफू माथि भए जस्तो लाग्यो, अलिकति माथि भए जस्तो लाग्यो मलाई। त्यही भएर पनि मेयर साहब होइन सेवक बन्ने तपाईँको योजना, मेरो योजना हो। त्यसो भन्नाले म के भन्न चाहन्छु भने चाहिँ हो गल्ती गरेपछि स्वीकार्नुपर्छ। मेरो भनाइ के भन्छ चाहिँ भोलि गएर धरान उपमहानगरपालिकामा होइन धरानी जनताले, धरानीवासीले किशोर राईलाई होइन एउटा चाहिँ तपाईँको चाहिँ धरानको मेयर भएको प्रत्याभूति र त्यो व्यवहार पाउने म यहाँ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। विश्वका 4 धाम मध्येको बराह क्षेत्र धाम यसै ठाउँमा छ, त्यस्तै गरी भताबङ्गे दरबारको अवशेष पनि यसै ठाउँमा छ, लगायतकन्या बुढासुब्बा दन्तकाली पिण्डेश्वरी पञ्चकन्या लगायतकन्या धार्मिक क्षेत्रहरू पनि छन् होइन। अन्तिममा मैले सोधेँ धार्मिक पर्यटन सँगसँगै अन्य पर्यटन विकासका लागि तपाईँका योजनाहरू के छन्? जाँदा जाँदै मैले यो अन्तिम प्रश्न सोधेँ सर, तपाईँको समयले गर्दा सुन्नुपर्ने कुराहरू धेरै थिए तर मेजर कुरामा यी कुरा पर्ने भएर मैले सोधेँ। अब धरान क्षेत्रको र आसपास क्षेत्रको पर्यटनको विकासको सम्भावना भनेको, प्रचुर सम्भावना भनेको, एक नम्बरको के अरे तपाईँको सम्भावना भनेको चाहिँ नि हाम्रो धार्मिक त्यसमा पनि हिन्दुत्वको धार्मिक, जसरी तपाईँले अहिले भन्नुभयो बराह भयो होइन, तपाईँको विष्णुपादुका, पिण्डेश्वर, दन्तकाली, बुढोसुब्बा, यो क्षेत्रलाई एउटा एलिक्वेट गरेर चाहिँ ठोस बजेट कार्यक्रमहरूको ठुलो योजना बनाएर चाहिँ हामी 3 तहको सरकार सँगसँगै होइन धरानमा रहने धेरै जनजाति आदिवासीदेखि लिएर अहिले त अरू पनि जातिहरू, सबै जातिहरू अहिले विदेशमा राम्रो राम्रो ठाउँहरूमा हुनुहुन्छ। उहाँलाई पनि हामीले यसको वास्तविक होइन विकासको निमित्त धरानको इतिहासलाई एउटा चाहिँ अझ चाहिँ तपाईँको सृजित गर्ने, इतिहासलाई अझ उचाइमा पुर्याउनको लागि पनि त्यो किसिमको क्याम्पेनिङ, त्यो किसिमको एउटा टिम बनाएर चाहिँ तपाईँको चाहिँ हामी 5 वर्षमा एउटा देखिने पर्यटनको गन्तव्य र अरू नयाँ नयाँ गन्तव्यहरू बनाएर चाहिँ कम्तीमा धरानमा चाहिँ 2 दिनसम्म बस्ने, होल्ड गर्ने पर्यटनहरूले, किनभने यहाँ एउटा दुईटा छ घुमेर जान्छ, चिया खाएर जान्छन्, के गर्ने होइन। दार्चुला बैतडीदेखि लिएर तपाईँको दार्जिलिङसम्मका मान्छेहरू पनि यहाँ पढ्नका लागि आउँछ, त्यो शैक्षिक हब पनि हो नि। तर यहाँका विकृति विसङ्गतिहरू यसको लागि पनि तपाईँ काम गर्नुहुन्छ होइन त? हजुर। ठिक छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै आम मतदातालाई कसरी भोटको लागि अपिल गर्नुहुन्छ? तपाईँलाई प्रशस्त समय दिएको छु, आनन्दले बोल्नुहोस् ल। आदरणीय धरानवासी मतदाता आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, म किशोर राई, यहाँले मलाई चिन्नु नै भएको छ। म चाहिँ सामाजिक क्षेत्रमा, खेल जगत क्षेत्रबाट आएको मान्छे र आज तपाईँहरूकै एउटा मद्दतले, सहयोगले यो मेयरको उम्मेदवारी चाहिँ बन्न सफल भएको छु र मैले एक कार्यकाल भनिरहेको छु। यहाँ आज यो रेकर्ड पनि होस् कि 5 वर्षमा चाहिँ म चाहिँ एउटा इतिहास बनाउँछु भनेर चाहिँ भन्दिनँ, तर यस्तो काम गर्छु जो एउटा इतिहास बन्न सकोस् र चाहिँ धरानको विकासको एउटा जुन लक्ष्य छ त्यो लक्ष्य अनुसारको जुन त्यो विकासको यात्रा छ, त्यो यात्रा जुन तरिकाले तय गरेको छु
त्यहाँबाट म एक कदम यताउति नगरिकन होइन, म कुनै चाहिँ मतलब स्वार्थमा लोभमा नपरिकन धरानी जनता जो अहिले विविधतामा हुनुहुन्छ, धेरैको गुनासोहरू छन्, धेरैको चाहिँ तपाईँको चाहिँ अभावको आवश्यकताहरू छन्, विकृति विसङ्गति हामी राजनीतिमा पनि छ, ती सम्पूर्ण कुरालाई चिरेर ती सम्पूर्ण कुरालाई चाहिँ मिलाएर चाहिँ धरानलाई एकजुट बनाएर चाहिँ म चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्नेछु र म तपाईँहरूको मेयर एउटा सेवकको रूपमा म प्रस्तुत हुनेछु र मेरो सम्पूर्ण साथीहरू जो गठबन्धनबाट उठ्नुभएको छ उहाँहरू सबैलाई एकमुष्ट हामीलाई चाहिँ रुख चिन्हमा चाहिँ म किशोर राईलाई र चाहिँ गोलाकार हँसिया हतौडाभित्र चाहिँ हाम्रा चाहिँ युवा नेता आइन्द्र विक्रम बेगालाई र अरू गठबन्धनमा उठेका चाहिँ उम्मेदवारलाई अत्याधिक बहुमतले विजय गराइदिनका लागि, मतदान गरिदिनका लागि र सुन्दर धरान र चाहिँ समृद्धि धरानका लागि यहाँहरूको सहयोग, यहाँहरूको मतको सहयोग र भोलिको दिनमा यहाँहरूको चाहिँ एउटा सहकार्यको सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई म चाहिँ सुस्वास्थ्य, यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामनासहित यहाँहरूलाई चाहिँ यो चाहिँ 30 गते हुन गएको वैशाखको चाहिँ चुनावमा यहाँहरू चाहिँ हर्ष उल्लासका साथ एकदमै मतदान केन्द्रमा पुगेर चाहिँ आफ्नो मत चाहिँ आफ्नो चाहिँ मन परेको उम्मेदवारलाई मतदान गर्नको निमित्त पनि अनुरोध गर्न चाहन्छु। समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद जीवन सर र विशेष गरेर चाहिँ आवाजबिनहरूको आवाज, परिवर्तनका आवाज गणतन्त्र एफएम को यो जुन कार्यक्रम छ, यसले जुन किसिमको चाहिँ अहिले यो देशव्यापी रूपमा यसको एउटा चाहिँ चर्चा छ, यसले लोकप्रियता कमाएको छ, यसको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो अमूल्य समय र मलाई चाहिँ यो चाहिँ मेयरको लागि मैले चाहिँ जुन किसिमको उम्मेदवारी दिएको थिएँ त्यसमा पनि तपाईँहरूको यो माध्यमबाट जुन सहयोग मिलेको छ, यो म सम्पूर्ण टिमलाई विशेष गरेर चाहिँ के अरे जीवन सरलाई र सम्पूर्ण टिमलाई पनि मुनि मुनि धन्यवाद दिन चाहन्छु। उत्कृष्ट शैक्षिक संस्थाहरू मध्येको एक धरान 16 मा रहेको सियोन स्कुलमा भर्ना खुल्यो। पारिवारिक वातावरण र दक्ष शिक्षकद्वारा उत्कृष्ट अध्ययन अध्यापन गराइने, भूकम्प प्रतिरोधी आफ्नै भवन र सम्पूर्ण शैक्षिक मापदण्ड पूरा गरेको कक्षा कोठाको व्यवस्था, सुरक्षित खेल मैदान र यातायातको व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान बुझी अभिभावकसँग परामर्श गरिने। प्रवेश परीक्षा धमाधम भइरहेको छ। आजै सम्पर्क राख्नुहोस् सियोन स्कुल धरान 16। सम्पर्क 025 532 013 98 11 39 26 12। नववर्ष 2079 सालको सुखद अवसरमा देश विदेशमा रहनुभएका समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै बुढा सुब्बाको दर्शन गर्न आउँदा आवश्यक पूजा सामग्रीको लागि हामीलाई सम्पर्क राख्नुहोला। श्री बुढा सुब्बा एन्ड नर्सरी, धरान 14, विजयपुर, बुढा सुब्बाको गेटैमा।